जय मसी। जय मसी। यसुको जय होस्, तपाईहरु सबैको भलो होस्। आज हामी परमेश्वरको निस्वार्थी प्रेमको बारेमा छलफल गर्नेछौँ। परमेश्वरले मानिसले प्रेम गरे चाहिँ गर्नुहुन्न। मानिसले प्रेम गर्दा कतै स्वार्थ लुकेको हुन्छ, केही लुकेको हुन्छ, स्वार्थ केही पाउने आशा। तर परमेश्वरको प्रेम यस्तो निस्वार्थी छ, बडा अद्भुत छ। अनि मलाई त कस्तो लाग्छ भने पहिला भन्दा अहिले मैले अझ परमेश्वरको प्रेमलाई नजिक चिन्ने मौका पाएको छु। किन भन्दा पहिला जब म आमा बनेको थिएन नि, आमा नबन्दाखेरि एउटा छुट्टै प्रकारको परमेश्वरको प्रेम बुझेको थिएँ भने अहिले जब म आफू आमा भएँ नि, म एउटा संसारको आमा हुँदाखेरि आफ्नो बच्चाहरूको प्रतिको त्यो मायालाई कम्पेयर गर्दाखेरि चाहिँ म एउटा संसारको मानिस हो, जो कमजोर मानिस हो, जसले चाहिँ एकदमै तुच्छ नालायक पापी थिएँ, जसलाई येशू प्रभु आएर मलाई पवित्र धर्मी उहाँको योग्यको बनाउनु भयो। त्यस्तो मान्छे, कमजोर मान्छेले त मैले संसारको मेरो बच्चालाई यति धेरै माया गर्छु भने उहाँ जो स्वर्गीय पिता क्या, स्वर्गीय पिताले चाहिँ झन् हामीलाई कति माया गर्नुहुन्छ होला। उहाँले त आफ्नो प्राणै दिनको लागि येशू प्रभुलाई पठाउनु भयो भने उहाँको प्रेम अझ कति होला भनेर मलाई अहिले चाहिँ बढी जस्तो उहाँको प्रेमको बारेमा बोल्न अनि उहाँको प्रेमको बारेमा कल्पना गर्न चाहिँ अझ धेरै मनपर्छ क्या। उहाँले हामीलाई साँच्चै निस्वार्थी प्रेम गर्नुहुन्छ। हाम्रो सानो छोराहरू छन्, एकदमै हामी उनीहरूलाई माया गर्छौँ, दुईटा छोराहरू। अनि उनीहरूले हाम्रो लागि अहिले केही गरेको छैनन्। अहिलेसम्म उनीहरूले है जन्म गर्भमा बस्दा नि दुःखै, जन्माउँदा दुःख, खुवाउन दुःख, दिशा सर्न दुःख, र पनि यस्तो माया गर्छौँ हामी होइन। उनीहरूले देलानलाई खान भनेर होइन क्या, त्यो किसिमको माया के। अनि परमेश्वरले चाहिँ हामीलाई कति धेरै माया गर्नुहुन्छ कि संसारको मान्छेमा त्यो पाइँदैन। अनि अझै आमा बाबामा पनि स्वार्थ हुनसक्छ, तर परमेश्वरको प्रेममा कहिल्यै पनि स्वार्थ छैन। निस्वार्थी प्रेम, त्यसलाई अगापे प्रेम हुन्छ। त्यो अगापे भनेको एकदमै अरूले गर्नै सक्दैन क्या। यस्तो माया गर्नुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ पापी भए पनि माया गर्नुहुन्छ, तपाईँ रोगी भए पनि माया गर्नुहुन्छ, तपाईँ नलायक मान्छे तुच्छ भए पनि माया गर्नुहुन्छ। उहाँको प्रेमै यस्तै छ। हो नि। आज धेरै जस्तो संसारको मान्छेहरू चाहिँ आज हामीले वचन ल्याउनुको एउटा मेन कारण पनि के हो भने आज संसारको धेरैजना मान्छे हामी संसारको प्रेम खोजेर हुन्छ क्या। त्योबाट प्रेम पाउँछ कि योबाट प्रेम पाउँछ कि यताबाट म सन्तुष्ट हुन्छु कि उताबाट सन्तुष्ट हुन्छु कि भनेर हरेक संसारमा चाहिँ प्रेम खोजिरहेको हुन्छ। तर साँचो प्रेम त उहाँ नै हुनुहुन्छ, जो येशू प्रभु हुनुहुन्छ। साँचो प्रेम त उहाँ नै हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, जो चाहिँ एकदमै अचम्मको प्रेम गर्नुहुन्छ। उहाँले हामीबाट केही चाहनुहुन्न, तर उहाँ सबै दिन तयार हुनुहुन्छ। जब हामी पापी थियौँ नि, यसरी बाइबलबाट हेर्दाखेरि चाहिँ जब हामी संसारका थियौँ, पापी थियौँ, एकदमै काम नलाग्ने थियौँ, त्यति बेला चाहिँ यिनीहरूले मलाई यो देला भनेर होइन क्या। उहाँले चाहिँ हामीबाट के पाउने त के हामीसँग छँदा पनि थिएन क्या, पाप बाहेक केही थिएन। तर पनि उहाँ चाहिँ हाम्रो खातिर, हाम्रो लागि चाहिँ मर्नलाई संसारमा आउनुभयो, हाम्रो खातिर आफ्नो प्राणै दिनलाई आउनुभयो क्या संसारमा। उहाँले केही पाउनलाई होइन, तर सबै कुरा दिनलाई, सबै कुरा हाम्रो निम्ति गुमाउनको लागि आउनुभयो, तर हामीबाट केही चाहनु भएन। अनि त्यस्तो परमेश्वरको प्रेम चाहिँ हाम्रो बिचमा छ। आज धेरैजना क्रिस्चियनहरू पनि परमेश्वरको प्रेमलाई नबुझिकन कतिपटक चाहिँ सांसारिक प्रेममा भौतारिराख्नु भएको हुन्छ। अनि उहाँहरूले चाहिँ कोही छ हाम्रो लागि मर्न तयार, कोही छ हाम्रो लागि निस्वार्थी माया गर्ने भन्ने कुरा बुझेको भए हरेस खाने, निराश हुने, जिन्दगीदेखि हार खाएर होइन गलत कदमै उठाउनु पर्ने आवश्यक हुन्थेन होला। तर सुसाइड गर्ने, गलत कुराहरू गर्ने, निराश हुने क्या कोही छैन भनेर एक्लो पीडित भएर जिउने, अशान्तिमा जिउनु पर्ने आवश्यकता थिएन होला। किनभने तपाईँ थाहा छ मेरो जीवनमा चाहिँ जब जब म मान्छेबाट धोका पाउँछु, जब जब मलाई एकदमै निराश आउँछ नि, झन् धेरै म परमेश्वर नजिक जान्छु। किनभने त्यति बेला मैले परमेश्वरको प्रेम बुझ्ने मौका पाउँछु क्या। यहाँ के हुँदा नि म यताबाट धोका पाएँ के भयो, यताबाट म निराशा छु के भयो, यताबाट मेरो मैले आशा गरेको कुरा पुरा भएन के छ। माथिको त हुनुहुन्छ जो कहिले बदलिनुहुन्न, जसले कहिले पनि हामीलाई के गर्नुहुन्न, ढाँट्नुहुन्न, उहाँ चाहिँ छल्नुहुन्न। उहाँले के गर्नुहुन्छ भने निस्वार्थी, हामीले मात्र उहाँतिर हेऱ्यौँ भने पनि उहाँ खुसी हुनुहुन्छ। जस्तै अहिले केना जेर्मी सानो छ, उनीहरूले हामीलाई केही गर्न सक्दैन, उनीहरूले यो गर्न सक्ला र हामी त्यो भएर माया गर्छौँ भन्ने हिसाबले होइन, केही गर्न सक्दैन तर पनि हामीलाई खुसी लाग्छ। त्यस्तै गरेर हामी उहाँको लागि केही गर्न नसके तापनि उहाँ हामीलाई माया गर्नुहुन्छ। अझ उहाँको लागि हामीले सोचेर केही गर्छौँ भने उहाँ झन् हामीलाई कति माया गर्नुहुन्छ होला क्या। त्यो कस्तो निस्वार्थी माया। मलाई कति मेरो जीवनको एउटा कहानी भन्छु। हो, संसारमा बाबुआमाले एकदमै धेरै माया गर्नुहुन्छ, हामी पनि एकदम माया गर्छौँ होइन, तर त्यो स्टेजमा पुगेको छैन हामी कति माया गर्छौँ भनेर। मेरो आमाले यति धेरै माया गर्नुहुन्छ,
मेरो यो लामो कपाल छ, यो लामो कपाल भएको भएर मेरो बानी प्रायः सुत्दाखेरि कपाल छोडेर सुत्ने बानी छ। मेरो आमाले के गर्नुहुन्थ्यो भने कतै यो सर्पहरू त्यो तराईतिर सर्पतिर हुन्छ नि त, सर्पहरू गयो भने कतै टोक्छ कि मेरो छोरीलाई भनेर मेरो कपाललाई चाहिँ आमाले उठाएर सिरानीको तल हालिदिनुहुन्थ्यो होइन। यति यस्तो खा उस्तो खा, दुध खा, फलफुल खा, एकदमै धेरै माया गर्नुहुन्थ्यो। तर माया गर्नुहुन्थ्यो होइन, अहिले पनि माया गर्नुहुन्छ, एकदमै धेरै माया गर्नुहुन्छ मेरो आमाले। एक दिन मलाई के भयो भने घरको मेरो घटना हो, मलाई रुवा लागेको थियो क्या, रुवा लागेको थियो। अनि त्यो सन्चो भन्ने हुन्छ नि उता टिकापुतिर पाउँछ, त्यो सन्चो पानीमा हालेर बाफ्लियो भने चाहिँ त्यो निको हुन्छ भन्ने खालको। अनि आमाले मलाई बाफ्लिनलाई सन्चो लानु, मैले हाल्दा अलिक बढी हालेछु क्या पत्तै। अनि त्यो एकदम तितो भयो, यस्तो मैले यस्तो छोप्दाखेरि यस्तो तितो भयो, सास मेरो आमा भाग्नु भयो क्या त्यहाँबाट। त्यो बिस रहेछ त्यहाँ के यसलाई लाग्यो भन्ने भयो कि आमा एकछिन भाग्नु भयो क्या त्यहाँबाट, बाहिर जानु दगुरेर। किन थाहा छ, मेरो आमा छिटो आत्तिने क्या बच्चाले, यसलाई केही हुन थाल्यो त्यो सायद मलाई लाग्छ यसलाई बिस लाग्यो मलाई लाग्छ भन्ने डर हो या थाहा भएन। मैले आमालाई यो कुराहरू अहिले पनि भन्छु क्या, मेरो आमाले म आमा क्या भन्छु, मेरो आमाले मलाई एकदमै धेरै माया गर्नुहुन्छ। त्यो किन भाग्यो त नि, किनभने आफ्नो ज्यान भगाएर भागेको होला। मलाई के भएको थियो, म पछि एकदम हाँसेँ क्या आमाले, प्रेमहरू यस्तै प्रेम हुन्छ। मलाई के भएको तितो भएको क्या, म त्यो खप्न नसकेको छिटछिट यस्तो गरेको, आमालाई कस्तो फिल भएछ नि, त्यो बिस लाग्यो कि के भयो भन्ने भयो होला कि। अब किन त भयो, मर्न थाल्यो भनेर आमा भाग्नु भयो क्या। अब संसारको प्रेम त्यस्तो छ। जस्तै हामी बच्चा बच्चीहरू सबैसँग बसेको छौँ भने एउटा अर्को घटना हुन्छ क्या। मेरो साथी अनित, सबिना र अनिताको दिदी क्या, काठमाडौँ प्रायः भुइँचालो आउँछ नि त होइन। अनि राति सुतिरहेको अरे, श्रीमानसँग सुतिरहेको, पेटमा बच्चा छ, यति ठुलो पेटमा बच्चा छ, हल्का हल्लाएको जस्तो भएछ। उसले सुतिरहेको श्रीमानलाई उठाउनु छोडेर मेरो बच्चा के हुन्छ होला, म जोडले भाग्यो भने कतै म खसेर मेरो बच्चालाई चोट लाग्छ भन्ने ध्यान नभएर ऊ सिधै माथिल्लो 3 तला कति तलाबाट सिधै तल आएको अरे क्या, दगुरेर श्रीमानलाई उठाउनु बिर्सेर। जब तल आएर ओहो मेरो श्रीमान पनि माथि हुनुहुन्छ भन्ने बेला श्रीमानले फेरि उसले फेरि पेटीको माथि लगाएर सुतेको अरे। अनि उसको लुगाहरू पोको पारेर तल ल्याएर आउनुभयो श्रीमान बिस्तारै। उसले चाहिँ पहिला आफूलाई माया गर्यो क्या। हामी संसारमा भएको भएर पहिला हामी आफूलाई माया गर्छौँ, त्यसपछि सेकेन्डलाई। तर परमेश्वर यस्तो अचम्मको परमेश्वर हुन्छ, पहिला हामीलाई माया गर्नु त त्यसको अर्को एउटा घटना हुन्छ, हस्पिटलको घटना। हामी चेकअप गराउनु गइरहेको थियौँ, पास्टर केशव, म जेर्मी पेटमा थियो। अनि मेरो यति ठुलो पेट थियो। अनि हामी चेकअप गराएर निस्केर आयौँ। अनि पास्टर केशवलाई एकदमै सर्ट टाइम लाग्यो, पिसाब लाग्यो भन्नु होइन यसरी। अन्त उहाँले भन्नु तिमी यही पर्ख, म चाहिँ पिसाब गरेर आउँछु, टोइलेट जान्छु भन्नु। म बाहिर थिएँ त्यति बेला, म बाहिर थिएँ, पास्टर केशव चाहिँ भित्र जानुभयो। अचानक त्यहाँ के भइदियो भने त्यो मणिपालामा त्यो पुरा हरन बज्न थाल्यो, उही हरन बज्न थाल्यो, अन्धकार भयो क्या, त्यहाँको लाइन गयो के भयो, पुरा अँध्यारो भयो, त्यो ठुलो हल होइन त्यो अँध्यारो भयो। अनि त्यसपछि मलाई कस्तो फिल भयो भने सबैले नर्सहरू डक्टरहरू पनि भागेर तल आउनु थाल्नुभयो, सबै बाहिर भाग्न थाल्नुभयो कि के भयो भित्र के भयो। अचानक हौ आवाज आइरहेछ, अँध्यारो भइसक्यो, के हुन थाल्यो भनेर। अनि सबैले यहाँ त के न के भयो होला, त्यो साइरन त्यो हरन बजायो, यहाँ सायद यो भत्किन्छ कि भूकम्प आउनु थाल्यो या त केही ठाउँमा सर्ट भयो कि भनेर सब भाग्नुभयो। म चाहिँ बाहिर थिएँ क्या। मलाई यति धेरै माया लाग्यो पास्टर केशवको चाहिँ, उहाँलाई थाहा छैन होला, उहाँ टोइलेटमा हुनुहुन्छ, यो हरन बज्यो भन्ने थाहा छैन होला भनेर म चाहिँ उहाँलाई लिन भित्र गएँ क्या। यदि उहाँ 1 सेकेन्डमा उहाँ बाहिर आउनुहुन्थेन भने म जेन्ट्स टोइलेटभित्र छिर्थ्यो होला, मलाई झम छिटो बाहिर पुरा भइसक्यो भनेर। अनि त्यसपछि उहाँ चाहिँ सट्ट बाहिर पनि निस्किनु भयो। मैले हेर्नु न के भएर तिमी यहाँ किन आएको, हेर्नु के पास्टर केशवले मलाई छोडेर हिँड्दिनु भयो। म चाहिँ यत्रो पेट लिएर भित्र गएँ उहाँको माया, उहाँले चाहिँ मलाई छोडेर छिट्छ हिँड भन्नुभयो। अनि आफू हिँडिहाल्नु हातसम्म त्यो तान्ने भयो, अलि ढिलो बिस्तारै आउँदै गर्छन् भन्ने कुरो। तिमी भित्र किन आएको भनेर मलाई अलिकति ठुलो स्वर गरेर उहाँले अब यस्तो तान्नुभयो अनि छोडेर हिँडिदिनु भयो। मैले त्यो दिनमा उहाँलाई बाटो गरेँ, तपाईँको प्रेम हेर्नु, मेरो प्रेम चाहिँ म हजुरलाई भित्र खोज्न गएँ, हजुरको प्रेम मलाई सब डक्टरहरू बाहिर गइरहेको बेलामा म चाहिँ खोज्दै उहाँलाई भित्र गएँ। उहाँलाई थाहा छैन होला चाहिँ टोइलेटमा त्यो आवाज आयो कि आएन, तर उहाँ चाहिँ तिमी म भित्र गएको छु, उहाँ भित्रको मान्छे चाहिँ मलाई छोडेर निस्किनु भयो क्या बाहिर। अनि मलाई चाहिँ त्यो लाग्यो यो संसारको प्रेम हो, यो अचम्म केही भएको होइन, यो संसारको प्रेम हो। किनभने हजुरले पहिला आफूलाई माया गर्नुभयो नि त। सायद मैले त्यति बेला थाहा छैन, म सायद तपाईँलाई अलिक म त बढी माया गर्छु क्या, अलि म भित्र गएँ है। तर कस्तो लाग्छ भने सायद त्यति बेला त्यो सर्ट केही कुराहरू खसिरहेको भए म पनि भित्र जान्थिनँ कि म मर्छु भन्ने पो मलाई लाग्थ्यो कि होइन। तर केही खसिरहेको थिएन, शरीरले भाइरहेको थियो, सायद त्यति बेलासम्म केही हुन होला, म मेरो श्रीमान ल्याएर आइहाल्छु भन्ने भयो, म भित्र गएँ क्या। यत्रो पेट थियो त्यति बेला। यो इक्जाम्पलहरू किन दिएको त भन्दा मैले 3टा इक्जाम्पल दिएँ। यो 3टा इक्जाम्पलमा के हुन्छ त, पहिला मान्छेले आफैलाई माया गर्छ,
तर संसारमा परमेश्वरले चाहिँ संसारमा केही नदेख्दा पनि उहाँले चाहिँ हामीलाई माया गर्नुभयो क्या। यो चाहिँ अचम्म हो होइन। यो उहाँले हामीलाई माया गर्नुभयो, आफ्नो एकलौटे पुत्र नै दिनुभयो। त्यो भएर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने परमेश्वरको प्रेम मात्र एकदमै निस्वार्थी प्रेम छ क्या। हामी उहाँको प्रेम मात्र एकदमै निस्वार्थी प्रेम छ। अरूको प्रेममा स्वार्थ लुकेको हुन्छ, केही न केही हुन्छ। जस्तै स्वार्थै नहोला उबाट पाउँछु भन्ने, जस्तै त्यति बेला म हजुरलाई भित्र लिन गएँ नि, अब त्यो के पाउँथेँ तर मैले मेरो श्रीमान गुमाउन नचाहेको हुनसक्छ होइन, त्यो त केही छैन। तर कति बेला हामीले कसैबाट केही पाउन नचाहेर माया गरेको भए तापनि हाम्रो केही सानो कुरामा चित्त दुख्छ क्या। मेरो त्यति बेला चित्त दुख्यो नि त, हजुरलाई मैले बाटो गरी सुनाएँ नि, हजुरभन्दा बढी माया मैले गर्दो रहेछु, हजुर खासै माया गर्नु नरहेछ, मलाई छोडेर हिँड्नुभयो भनेर मैले गनगन गर्न थालेँ नि त। तर परमेश्वरले त्यस्तो गर्नुहुन्न नि त। पहिला थाहै थियो क्या यिनीहरू मलाई मेरो जति माया गर्न सक्दैनन्, यिनीहरू कमजोर छन् भन्ने थाहा थियो, तर पनि उहाँले पठाउनु भयो। तर मलाई लाग्थ्यो म जति माया गर्नुहुन्छ मेरो श्रीमानले भन्ने मलाई लाग्थ्यो होइन, उहाँले फेरि एकदम माया गर्नुहुन्छ। त्यति बेलाको सिचुएसनको कुरा भन्दैछु। त्यस्तै गरेर परमेश्वरले हाम्रो सिचुएसन सबै जानेर माया गर्नुहुन्छ। हामी चाहिँ कतिवटा नजाने माया गर्छौँ, अनि पछि आफ्नो इच्छा जस्तो भयो भने हामी गनगन पनि गर्छौँ। मैले गनगन पनि गरेँ नि त बाटोमा, हजुर मेरो जति माया गर्नु मलाई छोडेर हिँड्नु हो भन्ने कति सुनाएँ नि त हजुरलाई। त्यो भन्न खोजेको के त, हामी मानिसहरू हो नि त, हामी मानिस भएको भएर आफूले जे दियो त्यो पाउन चाहन्छौँ होइन। तर परमेश्वर चाहिँ आफ्नो प्राणै दिनुभयो, त्यसको बदलामा उहाँले हाम्रो प्राण चाहनुहुन्न, मात्र उहाँप्रति आशा राखेको, भरोसा राखेको, उहाँलाई हेरेको चाहिँ उहाँ चाहनुहुन्छ। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, उनीहरू साँच्चै नै चम्किला हुन्छन्, आशिषित हुन्छन्, उनीहरू निराश हुँदैनन्, किनभने परमेश्वर ढाँट्नुहुन्न र उहाँमा हेर्नेहरू भरोसा गर्नेहरू शर्ममा पर्दैनन्, निराश हुनु पर्दैन, उहाँले सहायता गर्नुहुन्छ। तर हृदयदेखि नै उहाँलाई हेर्न पर्यो क्या। मान्छेको दिमाग हृदय डिभाइडेड भएको हुन्छ, आधा त्यता अलिअलि परमेश्वरतिर भरोसा, अलिअलि प्रेम होइन, पुरा भरोसा परमेश्वरमा हुनुपर्छ। अनि अर्को कुरा हामी बाइबलमा हेऱ्यौँ भने उडन्ते पुत्रको कहानी हेरौँ होइन, उहाँको प्रेम कस्तो छ। त्यो जब त्यसले घरबाट झगडा खेलेर गएको थियो नि त, झगडा गरेर आफ्नो अंशै लगेर गयो। वास्तै भन्ने हो नि त, म चाहिँदैन भने निस्केको हो नि बाउसर मलाई कोही चाहिँदैन, मेरो बाउसर चाहिँदैन, मलाई मेरो अंश दियो भनेर आफ्नो आधा अंशै लगेर गयो। जबकि त्यहाँतिर नराम्रो काम गर्यो, बेसावृत्ति गर्यो, आफ्नो पैसा सब उडायो, टाँटगिरी लाग्यो नि त। जबसम्म त्यसले पैसा त्यहाँ थियो, त्योसँग थियो नि, त्यति बेला त्यसको साथी पनि थियो होला कि त्यहाँ, त्यसलाई म तिम्रो लागि ज्यान दिन्छु साथी भन्ने होला नि थियो होला, थिए होइन। त्यो केटीहरू थियो होला, उसँग सुत्न खोज्ने केटीहरू थियो होला त्यति बेला। जब उसँग पैसा भएन तब त ऊ सुँगुरको चारोमा गयो नि त, होइन भने त उसलाई साथीले मजाले घरमा खुवाइदिएको भए होइन, पहिला तिमीसँग थियो साथी, तिम्रो खाएँ, अब म मेरो खाऊ भनिदिएको भए ऊ सुँगुरको चारो खानसम्म बाध्य हुनु पर्थेन नि त। जब उसले एकदमै दुःख पायो नि, उसको दिमागमा यो थियो क्या, म चाहिँ नोकर हुनु पर्ला, मेरो बाउले त्यस्तो झगडा खेलेर निस्केर आएको, म सायद अब घरमा त राख्दैन, बरु नोकर भए पनि बस्छु भन्ने उद्देश्यले गएको चाहिँ त्यहाँ के हो हेर्नु न होइन। हामी सबैलाई थाहा छ त्यहाँ पिताको प्रेम के, छोरा आएको देख्दैखेरि पहिला गएको थियो भक्तलाई यताउता केही सोच्नु भएन क्या, सिधै गएर अङ्गल हाल्नु भयो क्या, चुम्बन गर्नुभयो, औँठी दिनुभयो, पुष्टै राखेको पशु मार्नुभयो, हो पशु दिनुभयो भनेपछि हेर्नु त पिताको प्रेम। आमेन। परमेश्वर त्यस्तो प्रेमिलो हुनुहुन्छ, तर हामीले एकपल्ट उहाँमा भरोसा राखी हेर्नुपर्छ। हामी कतिपल्ट यति गनगन गर्छौँ, म कहिलेकाहीँ म परमेश्वरको प्रेमको बारेमा मेरो भाइलाई पनि भनेर आउँछु, म मानिस हो, कतिपल्ट मलाई मानिस आफ्नै मान्छे भए तापनि उसको गलत व्यवहार देख्दा देख्दा मलाई इरिटेट हुनसक्छ। तर मेरो परमेश्वरले मन दुखाएर पनि चुप लाएर बस्नुहुन्छ क्या, म भन्नु न क्या गलत भइजा त यस्तो भइजा भनेर उहाँले भन्नुहुन्न, उहाँ यति धेरै माया गर्नुहुन्छ। अनि हामीले त्यति धेरै माया पाएको बदलामा उहाँतिर मात्र भरोसा राखेर हेऱ्यौँ भने उहाँले हामीलाई निराशा चाहिँ कहिले पनि दिनुहुन्न। मैले मेरो जीवनको एउटा अनुभवलाई भन्ने हो भने उहाँले चाहिँ शर्ममा पर्न दिनुहुन्न उहाँमा भरोसा राख्नेलाई। तर हामी कतिपल्ट हामी सिद्ध पनि हुँदैनौँ क्या, हामी मानिस भएको भएर कमजोर हुन्छ, लड्छ, चिप्लिन्छ। तर हामी त्यो चिप्ल्यो भने त्यो चिप्लेको ठाउँमा सुतेर बस्नु चाहिँ हुन्न क्या। जस्तो त्यो उडन्ते पुत्र फर्केर आयो नि, त्यसै गरी हामी परमेश्वरप्रति फर्क्यौँ भने, उहाँको प्रेमलाई बुझ्ने प्रयास गऱ्यौँ भने, क्षमा माग्यौँ भने, उहाँको हृदय यति अनुग्रही छ, उहाँ चाहिँ हामीलाई यति धेरै क्षमा दिएर अङ्गाला हाल्नुहुन्छ, आठ जा नरक जा मर भन्नुहुन्न कि उहाँले चाहिँ। त्यो प्रेम क्या। कतिपल्ट केनानले हामीले नचाहेको भन्दा बट्टा गर्न चाह्यो भने हामी त छतबाट माथि खसाल्दैनौँ नि त। जति भयो भने हामी त्यसलाई बचाउन चाहन्छौँ, त्यसलाई अझ आफूतिर फर्काउन चाहन्छौँ नि। ठ्याक्कै परमेश्वरको प्रेम त्योभन्दा 1000 गुणा छ क्या। उहाँ आफूतिर फर्केको, आफूलाई हेरेको, आफूलाई खोजेको उहाँ चाहनुहुन्छ। त्यो भएर म तपाईँलाई एउटै कुरा के भन्न चाहन्छु भने, कतिपल्ट परमेश्वर न परमेश्वर भन्न थाल्छ क्या, मैले देखेको छु। तर मलाई जब पास्टर केशर आचार्य जेलमा जानुभयो, मसँगै पढाउने स्कुलको म्याडमले मलाई कल गरे के भन्नु भने, तिम्रो
जीवन यस्तो किन भयो त नि भनेर उहाँले भन्नुभयो क्या। कति दुःख हो त नि भन्ने कुरा। मैले भने जसले सहन सक्छ, जसलाई बढी बढी प्रेम गर्नुहुन्छ नि, भोग्न सक्छ नि, त्यसकै जीवनमा हुन्छ। भोग्नै नसक्ने आत्महत्या गर्ने मान्छेलाई दिएर काम त नि, होइन? जस्तै भन्नाले ताड्ना हुन्छ नि, त्यो पनि सहन सक्ने भन्दा बढी आउँदैन क्या। हामी सहन जति सक्छौँ त्यति नै आउँछ। अनि म खप्न सक्छु, उहाँले मलाई बलियो देख्नु भएको छ, त्यही भएर आउँछ भनिदिएको मैले उहाँलाई क्या। भन्न खोजेको के त भन्दाखेरि परमेश्वर हामीलाई यति माया गर्नुहुन्छ, उहाँ हामीलाई दुःखमा देख्न चाहनुहुन्न। तर कतिपल्ट हाम्रो भलाइको लागि हाम्रो जीवनमा अब आउन सक्छ समस्याहरू, त्यति बेला हामी चाहिँ दरिलो भएर उहाँमाथि भरोसा राखेर रात चाहिँ केही समयको लागि हुन्छ, दिन भोलि बिहान आउँछ भनेर हामीले भरोसा राख्यौँ उहाँमाथि, उहाँलाई पुकार्न छोडेनौँ, उहाँमा भरोसा राख्न छोडेनौँ भने चाहिँ दिन परिवर्तन हुन्छ। आमेन। एउटा पद पढौँ, रोमी 5:6-8 यसो लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। आमेन। अधर्मीका निम्ति, अघि तिमी एउटा भन्यौ एउटा शब्द, हामीसँग पाप बाहेक केही थिएन, हामीसँग पाप बाहेक केही थिएन। यो शब्द मलाई मन पर्यो। यो पापी मान्छे आफै पीडित छ, आफै रोगी छ, यसबाट के पाइन्छ? केही पनि पाइँदैन। तर पनि पापीका निम्ति ठिक समयमा मर्नु, धर्मीका लागि आउनु भएको होइन। वैद्यलाई के भन्छ? वैद्य चाहिँ निरोगीको लागि आवश्यक पर्दैन, रोगीको लागि आवश्यक पर्छ। म धर्मीका लागि होइन, पापीका लागि आएँ। कस्तो प्रेम, पापीलाई प्रेम गर्ने कस्तो परमेश्वर! अथवा ठिक समयमा मर्नुभयो। यहाँ त थोरै सापट दिन गाह्रो हुन्छ, थोरै कुराहरू अरूलाई दिन गाह्रो हुन्छ, त ज्यान दिन त धेरै गाह्रो हुन्छ। तर यीशुले ज्यान दिएर प्रेम देखाउनु भयो। हेर म तिमीलाई कति प्रेम गर्छु भनेर क्रुसमा मरेर रगत बग्दै गर्दाखेरि उहाँले हामीलाई कति प्रेम गर्नुभएको थियो। त्यो काँडाको मुकुट लगाएर काँडा यस्तरी घोपेर, त्यो यति लामो काँडा हुन्थ्यो अरे क्या, यस्तरी भित्रबाट त्यो रगत किदी निकाल्दा त्यहाँबाट रगत तर बग्दा कस्तो भयो होला। त्यतिखेर हामीलाई प्रेमले त्यो सहने बनायो। प्रेमले भाला हान्दा, म सानोमा फुटबल भ्याक्क खेल्थेँ। एक दिन के भयो भने जङ्गलमा गोठालो गएको, एउटा काँडो बिज्यो, यस्तो उमागे काँडो बिज्यो। अनि म धेरै दुःखी भएँ। धेरै समयसम्म राम्रोसँग हिँड्न सकिनँ, फुटबल म्याचमा जान सकिनँ। अनि धेरै दुख्थ्यो। काँडो त्यही पनि मेलको काँडो हुन्छ, मेल भन्छ त्यसमा, मेलो काँडो। मेलको काँडो जब बिज्यो नि, यति पीडा भयो, यति पीडा। तर उहाँलाई फलामै त्यो गीत तरवारले गर्दा त्यो प्रेम कस्तो अचम्म, कोर्रा हान्दा। फेरि हजुरले त अचानक त्यो हजुरले नथाहा पाइकन बिजेको थियो। सायद त्यहाँ बिज्छ भन्ने थाहा भएको तपाईँ त्यो बाटो हिँड्नुहुन्थेन। तर यसो प्रब्लम थाहा थियो क्या, मलाई यसरी बिज्नेवाला छ भन्ने थाहा थियो, यसरी भाला हानिनेवाला छ भन्ने थाहा थियो, यसरी कोर्राहरू म खानेवाला छु भन्ने थाहा थियो क्या। मलाई थाहा पाइ जस्तै यहाँ काँडा छ भने मैले खुट्टा राख्दैन क्या, राख्छु त मलाई दुख्छ भने मलाई थाहा हुन्छ नि त। तर मलाई थाहा थियो कि यहाँ मैले खुट्टा राखेँ भने मलाई गाह्रो छ भनेर, तर पनि उहाँले सहनुभयो। त्यो प्रेम पो अचम्मको प्रेम हो कि। सायद उहाँलाई अचानक नथापाइकन भइदिएको भए त नथापाइकन त अब सहनै पऱ्यो के गर्नु भन्नुहुन्थ्यो। तर उहाँ चाहिँ जानी क्या, म जानी काँडामा खुट्टा राख्दिनँ, तर उहाँ चाहिँ जानी दुःखको बाटोमा खुट्टा राख्नुभयो ताकि हामीलाई सुख होस् भनेर। यो चाहिँ अचम्मको प्रेम जस्तो लाग्छ क्या मलाई चाहिँ, एकदमै प्रेम। यस्तो प्रेम त मलाई लाग्छ कसैले गर्न सक्दैन, न आमाले, न बुवाले, न कसैले। मैले पनि गर्न सक्दिनँ होला सायद किनलाई। बाघ आयो उताबाट, म सायद मैले एउटा न्युज हेरेको थिएँ क्या, 2 वर्षको छोरीलाई बाघले खाइरहेको आमाले हेरिरहेको थियो माथि। त्यो हेर्दा झम्टेर जानु पर्थ्यो नि त त्यहाँभित्र क्या। बरु म पनि मर्छु, म कि त त्यसलाई बचाउँछु कि म मर्छु, त्यो सकिएन। किनभने आफ्नो ऊ चाहिँ टाढेबाट चिच्यायो, रोयो, करायो, तर हेऱ्यो क्या उसले। ऊ त्यो ठाउँमा उसले मजाले खाएको हेऱ्यो। उसलाई गाह्रो भइरहेको थियो आमालाई, हो किनभने साँच्चीकै गाह्रो हुन्छ आफ्नो बच्चालाई कसरी आफ्नै आमाले मार्दा। एकदमै गाह्रो थियो, एकदमै गाह्रो थियो। ऊ सायद जान पनि चाहन्थ्यो, तर त्यो जान सक्ने हिम्मत भएन क्या। तर यसो प्रभुलाई चाहिँ त्यो उहाँले हेरेर हामी चाहिँ एकदमै दुःखमा, पीडामा, कष्टमा, रोगमा, गरिबीमा, असहायमा बसेर हेरेर उहाँ बस्न सक्नुहुन्न। उहाँ चाहिँ ओर्लेरै आउनुभयो। तर आमाले चाहिँ हेरेर बस्नु, सायद मलाई लाग्छ कहिलेकाहीँ कल्पना गर्दाखेरि चाहिँ म पनि सायद जान्थेन कि बाघको मुखमा, किनभने म मानिस हो नि त। अब जान्छु भने कसरी घमण्ड गर्छु, त्यति बेला त्यस्तो घटना भयो भने कस्तो हुन्छु म, मानिस हो, कतै परिवर्तन हुन्छु कि
हो कि भन्नुहोस् त। तर परमेश्वर चाहिँ परिवर्तन हुनुहुन्न कि, यो चाहिँ अचम्मको कुरा। अहिले मलाई उहाँको प्रेम अझ बढी बुझ्ने मौका पाउँदैछु क्या मैले। हिजो राति मैले एकजना सिस्टरलाई चिनेको थिएँ, उहाँ दुबईमा हुनुहुन्छ, अनि उहाँ टिकटकमा पुरा हिँड्दै हुनुहुन्थ्यो, एउटा टिकटक गरिराख्नु भएको थियो। अनि उहाँको एउटा सानो छोरी छ, हाम्रो केनाभन्दा अलि ठुलो चाहिँ नेपालमा छ, अनि उहाँको श्रीमान पनि बाहिरै हुनुहुन्छ। अनि त्यो हेरी मैले उहाँको त्यो टिकटक भन्दा त्यो फेसबुक उसमा आउँछ नि, स्टोरीमा आउँछ नि, त्यो हेरेँ मैले। अनि मलाई एक प्रकारले कस्तो फिल भयो भने म पनि विदेश गएको, पास्टर केशव पनि विदेश गएको, केना चाहिँ घरमा भएको क्या। त्यो कल्पना गर्दा मेरो मुटु कस्तो दुख्यो। सायद मलाई कस्तो गाह्रो हुन्छ होला, उहाँलाई पनि गाह्रो भयो होला होइन, गाह्रो भयो होला। अहिले बिर्सेर पो त्यो भएन, त्यो गाह्रो हुन्छ क्या। म एउटा संसारको मान्छे, कल्पना गर्नु मात्रै त्यत्रो गाह्रो, छोड्न कति गाह्रो होला। त्यो कल्पना गर्दा मलाई धेरै गाह्रो लाग्यो क्या। उहाँ टिकटकमा हिँडिराख्नु थियो, टिकटक कुन एउटा गीतमा। अनि म त्यतिखेर मेरो दिमागमा चाहिँ उहाँको टिकटक भन्दा पनि मलाई चाहिँ उहाँको त्यो छोरी नेपालमा छ भन्ने थाहा भयो। अनि मैले सायद केटालाई छोडेर जाँदा, जेठीलाई छोडेर जाँदा म सक्दिनँ होला भन्ने फिल भयो मलाई, किनभने म संसारको मानिस, कमजोर मानिसलाई पनि त्यस्तो गाह्रो भयो क्या। किन थाहा छ, मैले मेरो छोरालाई धेरै माया गर्छु भने झन् परमेश्वरलाई कति माया गर्नुहुन्छ त्यति बेला फेरि मेरो दिमागमा आयो क्या, उहाँ हामीलाई कति माया गर्नुहुन्छ। त्यो भएको कुरा म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, कहिले पनि हरेस नखानुहोस्, कहिले पनि निराश नहुनुहोस्। संसारको बुवा आमाले छोडे तापनि, श्रीमानले छोडे तापनि, छोराछोरीले छोडे तापनि, श्रीमतीले छोडे तापनि, साथीले छोडे तापनि, कसैले नगर्ने तापनि गर्ने एउटै हुनुहुन्छ जो येशू प्रभु हुनुहुन्छ। उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ। निराश नहुनुहोस्, हरेस नखानुहोस्, एकदमै आशा राख्नुहोस्। मेरो जिन्दगी त यहाँ लाइसारहरू खाइसार मरिस के लम्पसार भन्ने सोच नराख्नुहोस्। आफ्नो जीवनमा दुःख सुख आउँछ, हरेकको जीवनमा आउँछ। त्यो दुःख सुखमा स्थिर भएर धैर्यवान भएर उहाँमाथि भरोसा राख्नुभयो भने तपाईँको अँध्यारो जीवन उज्यालोमा परिणत हुनेछ, तपाईँको आँसुको जीवन हाँसोमा परिणत हुनेछ, तपाईँको रोदनको चाहिँ एकदमै हाँसोमा हुनेछ, तपाईँको चाहिँ जति पनि दुःख छ नि कालो बादल भोलि चाहिँ एकदमै उज्यालोमा परिणत हुनेछ। तर हामी हिम्मत चाहिँ हार्नुहुन्न। हामी यदि हिम्मत हार्यो भने त जिन्दगी सिद्धियो भने पछि त केही पनि छैन। तर हिम्मत चाहिँ नहार्नुहोस्। जहिले पनि एउटा के सोच्नु भने, म जब मलाई एकदम गाह्रो अवस्था आउँथ्यो नि पहिला पहिला, त्यति बेला मलाई के लाग्थ्यो भने मलाई चाहिँ आफू हिरोइन जस्तो लाग्थ्यो। म साँच्चै भन्दैछु, हिरोइन जस्तो किन थाहा छ, फिल्म हेऱ्यो भने हामी पहिला फिल्म हेर्ने हो नि त सानोमा, फिल्म हेऱ्यो भने के हुन्थ्यो भने हिरो हिरोइनको जीवनमा बढी बढी समस्या आइरहन्थ्यो, हिरो हिरोइनले फाइट खेलेर आउँथ्यो, हिरो हिरोइनकै जीवनमा बढी समस्या देखेर आउँथ्यो नि त। अनि मलाई के लाग्थ्यो भने म चाहिँ मेन भूमिका पहिला म संसारमा हुँदा धेरैले के भन्थ्यो भने यो संसार चाहिँ नाटक मञ्च हो, हामी चाहिँ यहाँका कलाकार हौँ, अनि माथि चाहिँ एउटा डाइरेक्टर हुनुहुन्छ, उहाँले नचाउनुहुन्छ। अनि मलाई के लाग्थ्यो भने माथिको डाइरेक्टरले चाहिँ मलाई मेन भूमिका दिनुभयो जस्तो फिल्म थियो क्या मलाई। अनि त्यति बेला एकदमै हौसला हुन्थ्यो, म चाहिँ मैले मेरो भूमिका चाहिँ मैले राम्रोसँग निभाउनु पर्छ, चाहे दुःख होस् चाहे सुख होस्, हरेस खानुहुन्न, आफ्नो जीवनलाई चाहिँ त्याग्नुहुन्न, लड्नुपर्छ, जहाँसम्म पुगिन्छ भन्ने खालको दिमागमा आउँथ्यो क्या। अनि म तपाईँलाई अहिले त्यही भन्न चाहन्छु, तपाईँलाई बढी दुःख आएको छ भने एउटा कुरा के बुझ्नु छ भने त्यो तपाईँले भोग्न सक्ने भएर बाइबलमा भनेको छ नि त, सहन नसक्ने गरी चाहिँ उहाँले दुःख पनि दिनुहुन्न अरे क्या मान्छेलाई। मान्छेको जीवनमा चाहिँ सहनै नसक्ने दुःख आउन हो। कतिपटक चाहिँ मान्छेले चाहिँ सानो कुरा पनि सहन सक्दैन। अरूको जीवनमा भनेको छ नि, अरूको आँको चाहिँ जुम्रा देख्ने, आफ्नो आँको भैँसी नदेख्ने भनेको चाहिँ अरूको जीवनमा चाहिँ खुसी मात्र देख्ने, आफ्नो जीवन दुखी मात्र देख्ने चाहिँ हुनुहुन्न क्या। कतिपटक मैले चाहिँ उहाँको जीवन त धेरै राम्रो छ भन्ने सोचेर आउँछु नि, त्यसको 1-2 महिनापछि, 1-2 वर्ष, 2-3 दिनपछि उहाँको जीवन हेर्दा त आफ्नो जीवनभन्दा पनि कस्तो दुःखदायी देख्थेँ क्या पहिला मैले। अनि मलाई त्यति बेला एउटै याद आउँथ्यो, पारेको डाँडा हेर्दा हरियो, आफ्नो ठाउँमा उचार देख्ने, फेरि हिँड्दै त्यो डाँडा पुग्यो, त्यो डाँडा त्यस्तै, अर्को डाँडा फेरि हरियो देख्थेँ। भन्न खोजेको के त, सबैको जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, हरेकको जीवनमा हाँसो पनि हुन्छ, रोदन पनि हुन्छ। अस्ति नै हामीलाई एकजना व्यक्तिले भन्नुभएको थियो, जिन्दगीमा चटनी पनि हुनुपर्छ, गुलियो पनि हुनुपर्छ, पिरो पनि हुनुपर्छ, नुनिलो पनि हुन्छ, अमिलो पनि हुनुपर्छ। जिन्दगी त्यति लामो छैन कि जहिले पनि गुलियो मात्रै खाने, अमिलो मात्रै खाने, त्यस्तो छैन। हामी सबै मिलाएर खानुपर्छ भने जस्तै गरेर हाम्रो जीवनमा दुःख सुख आँसु रोदन हाँसो सबै कुरा हुन आवश्यक पनि छ क्या, सबै चाख्नु पनि पर्यो नि त होइन। पर्यो। अब 7 पद पढौँ। रोमी 5:7 भन्छ, धार्मिक मानिसहरूका निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, तर असल मानिसको निम्ति कोही मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै क्रिस्ट हाम्रा निम्ति
मर्नुभयो। आमेन। पापी छँदै जान्दा मर्नुभयो। जान्दै पाप मात्रै छ यसमा, यसले केही पनि दिन सक्दैन, यो तुच्छ हो। यो जान्दा जान्दै पनि उहाँले हामीलाई धेरै माया गर्नुभयो। त्यस कारणले परमेश्वरको प्रेम निस्वार्थी छ, मान्छेको प्रेम स्वार्थी हुनसक्छ। त्यस कारणले परमेश्वरको प्रेममा बुझ्नुहोस्, प्रेममा जरा गाड्नुहोस्, प्रेममा जरा गाडेका है रुटेड एन्ड ग्राउन्डेड इन लभ। एफिसी 3 अध्यायले भन्छ नि, प्रेममा जरा गाडेका, परमेश्वरको प्रेमको गहिराई बुझेका, लम्बाइ बुझेका, चौडाइ बुझेका, दायाँ बुझेका, बायाँ बुझेका हामी हुनुपर्छ। जस्तै एफिसी 3 अध्याय म पढेर सुनाउँछु। एफिसी 3 को के भन्छ भने यहाँनिर यसो भन्छ, एफिसी 3 अध्यायको 17बाट, विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्, प्रेममा जडा गाडिएका र दना भएर सबै सन्तहरूसँग लम्बाइ चौडाइ उचाइ गहिराई के रहेछ बुझ्ने शक्ति प्राप्त गर्न सक। आमेन। र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। ख्रीष्टको प्रेमले ज्ञानलाई मात गर्छ ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। निष्फल हुन्छ उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मान्न गर्न सक्नुहुन्छ। आमेन। यहाँनिर प्रेममा जरा गाडिएका है, दरिला भएका, अनि सबै सन्तहरूसँग लम्बाइ चौडाइ उचाइ गहिराई के रहेछ बुझ्ने शक्ति प्राप्त गर्न, ख्रीष्टको मात गर्ने प्रेम, ज्ञानलाई नै मात गर्ने यति गहिरो प्रेम छ हामी बुझ्नै सक्दैन। कतिपल्ट भन्छ नि सागरभन्दा गहिरो, आकाशभन्दा उच्च, त्यो कति छ कति नाप्न नसक्ने। अनि अर्को कुरा के लाग्छ भने यदि यो पद हामीले बुझेका छौँ भने, उहाँको प्रेमलाई यदि बुझेका छौँ भने हामी जस्तो सुकै आँधी आए तापनि, जस्तो बेरी आए पनि हामी हल्लिन्नौँ के, हामी हरेस खाँदैनौँ, हामी गलत बाटोमा हिँड्नै सक्दैनौँ। जबसम्म हामी परमेश्वर प्रेम बुझ्दैनौँ अनि बल्ल हरेस खान्छ क्या मान्छे, कोही छैन भनेर पीडित सम्झिन्छ क्या त्यति बेला। जबसम्म हामीले परमेश्वरको प्रेम बुझ्दैनौँ नि तबसम्म हामी चाहिँ स्थिर हुन सक्दैनौँ। हजुर भित्र जाँदा जब जेलमा जानुभयो नि त्यति बेला मलाई के लाग्दो रहेछ, पास्टर केशव भित्र गएर के भयो, जब मान्छेहरूले मेरो चित्त दुखाउँथे नि त्यति बेला म झन् खुट्टा टेकेर रुन्थेँ क्या परमेश्वरमा। किनभने प्रभु तपाईँ बाहेक अरू कसैले गर्नै सक्दैन, म पनि गर्न सक्दैन। त्यो भएको भएर तपाईँको प्रेम मलाई हालिदिनुहोस् ताकि म तपाईँको प्रेमले अरूलाई प्रेम गर्न सकौँ। जसले मेरो हृदयहरू दुखाइराख्नु भएको छ अहिले उहाँहरूलाई चाहिँ के गर्न सकौँ भन्दाखेरि उहाँको त्यो तपाईँको प्रेमले उहाँलाई प्रेम गर्न सकौँ क्या। प्रभु केही जान्दैन होइन, धेरै दुखायो भन्दा अब त्यो कतिपटक कमेन्टहरू हेर्दा होइन, अनि कतिजनाले चाहिँ मलाई हुन्छ नि अब त्यो आफ्नो तरिकाले जज गर्दा, अनि त्यति बेला कस्तो फिल हुन्थ्यो भने त्यति बेला कस्तो फिल हुन्थ्यो भने जस्तै कतिजना चाहिँ हुन्छ नि अब त्यो आफ्नो नजरले हेर्दा अनि तपाईँ बाहेक अरू कसैले बुझ्न सक्दैन मेरो हृदयको कुरा भन्ने लाग्थ्यो। अनि त्यति बेला म अन्धेरै घुँडा टेक्थेँ उहाँको अगाडि, किनभने तपाईँको प्रेम मात्रै अचम्मको प्रेम छ। एकदमै तपाईँ सबै कुरा जानी पनि माया गर्नुहुन्छ। अरूले चाहिँ पर्फेक्ट देख्यो भने बल्ल माया गर्छ। जस्तै मैले हजुरबाट सबै कुरा राम्रो पाएँ भने माया गर्न सकुला, ममा पनि एकदमै राम्रो भयो भने मात्रै माया गर्न सक्नुहुन्छ होला होइन। किनभने कति हो त नि आज सहनुहुन्छ, भोलि सहनुहुन्छ, पर्सि सहनुहुन्छ, 1 महिना 2 महिना त्यसपछि त गाह्रो हुन्छ नि त, रिस उठ्छ मान्छे हो हामी। तर परमेश्वर चाहिँ यस्तो प्रेम गर्नुहुन्छ कि हामी जस्तो छौँ नि त्यस्तै माया गर्नुहुन्छ। अनि बिग्रेका भत्केका कुहिएकाहरूलाई चाहिँ ल्याएर पर्फेक्ट बनाउनुहुन्छ। हामी चाहिँ कस्तो गर्छ, पर्फेक्ट भयो भने बल्ल आफ्नो जीवनमा आउनु दिन्छौँ कि, पर्फेक्ट छ भने आउनु दिन्छौँ, पर्फेक्ट छैन भने त्यसलाई अलिक रोक्छौँ। तर परमेश्वर चाहिँ पर्फेक्ट नभएकोलाई पनि ल्याएर उहाँ चाहिँ पर्फेक्ट बनाउने प्रेम चाहिँ उहाँको प्रेम छ क्या, एकदमै धेरै। अनि जब हामी यो परमेश्वर प्रेमलाई बुझ्छौँ नि, परमेश्वर प्रेमलाई बुझेको मान्छे सित्ती मिति चाहिँ समस्याले हल्लिँदैन। मलाई त्यति बेला के लाग्थ्यो भने उहाँको प्रेम यस्तो मैले त्यति बेला झन् धेरै बुझ्ने मौका पाएँ। मलाई कस्तो फिल हुन्थ्यो भने उहाँले मलाई छोड्दै छोड्नुहुन्न, उहाँले मलाई त्याग्नुहुन्न, उहाँले यस्तो गवाई बनाउनुहुन्छ, पछि यस्तो गवाई बनाउनुहुन्छ भने झन् धेरै बढी हिम्मत आउँथ्यो। त्यति बेला हिम्मत आएको भएर त म अगाडि त्यतिखेर पढ्न सकेँ नि त, नत्र म पछि हट्थेँ होला, चिन्ता लाग्थ्यो, झन् धेरै गाह्रो हुन्थ्यो होला, अरूलाई हौसला दिन सक्दिनँ होला। त्यति बेला उहाँको प्रेम बुझेको भएर म एउटै कुरा भन्छु, मैले उहाँको प्रेम बुझेको भएर उहाँले कहिले छोड्दै छोड्नुहुन्न, त्याग्नुहुन्न भने म किन निराश हुनु। मेरो शरीरभित्र भए पनि उहाँ परमेश्वरसँग हुनुहुन्छ, म बाहिर हुँदा पनि परमेश्वर मसँग हुनुहुन्छ र म परमेश्वरसँग छु भन्ने खालको हुन्छ। अनि संसारमा यदि समस्या आयो भने मान्छे हल्लियो भने बुझ्नु त्योसँग त्यसले परमेश्वर खासै बुझेन,
मान्छेलाई हेरिरहेको रहेछ, मान्छे निराश बनायो अब ढल्छ त्यो भन्ने हुन्छ कि। तर परमेश्वरलाई हेरेर मान्छेलाई हेरेको छैन भने त्यो ढल्नै सक्दैन, ग्यारेन्टी ढल्न सक्दैन। हो बरु रुन्छ, मान्छे एक्लै रुन्छ, परमेश्वरसँग रुन्छ, तर गलत निर्णय गर्दैन कहिले पनि। मैले चाहिँ यो बुझेको अनुभव गरेर चाहिँ। आमेन आमेन आमेन। प्रियहरू, साँच्चै नै परमेश्वरको प्रेम अद्भुत छ, बुझ्न गाह्रो छ। अझै बुझ्नुहोस्, परमेश्वरको प्रेममा जरा गाड्नुहोस्। प्रेम बुझ्यो भने हामी पछि हट्दैनौँ। प्रेमले, परमेश्वरको प्रेम, उहाँले हामीलाई प्रेम गर्नुभएको, पहिला हामीले उहाँलाई प्रेम गरेका होइनौँ, उहाँले हामीलाई दिलो ज्यानले प्रेम गर्नुभएको, उहाँले हामीलाई आफ्नो जीवन अर्पण गर्नुभयो, उहाँले आफ्नो पुत्र त बाँकी राख्नु भएन, हामीलाई चाहिने सबै थोक कति प्रशस्त मात्र दिन चाहनुहुन्छ। उहाँ हाम्रो कल्याणमा खुसी हुनुहुन्छ। त्यसैले परमेश्वरको प्रेममा जरा गाड्नुहोस्, उहाँको निस्वार्थी प्रेममा। आमेन। अनि एउटा अर्को कुरा के लाग्छ भने मलाई, हजुरसँग कति कुरा गर्छु नि त, जस्तै मानव कतिजना क्रिस्चियनहरूले के गरेर आउँछ भने, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनको कुरा काटिरहन्छ, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँग चाहिँ मन दुखाइरहेको हुन्छ। कति न खतरा परमेश्वरले चाहिँ त्यसलाई सजाय दिनुहुन्छ, मलाई चाहिँ, म चाहिँ धर्मी छु, म चाहिँ राम्रो मान्छे छु, मलाई चाहिँ परमेश्वरले चाहिँ एकदमै हुन्छ नि सुरक्षा गर्नुहुन्छ, मलाई मात्रै उसलाई चाहिँ। केनान र जेर्मीको मानव, केनानलाई जेर्मीको बानी मन पर्दैन, जेर्मीलाई केनानको बानी मन पर्दैन भन्दैमा हामी एउटा छोराको खातिर अर्को छोराको अनिष्ट हुन दिन्नौँ क्या। किन थाहा छ, एउटा छोरा गलत भए तापनि हामी त्यसलाई सुरक्षा दिन चाहन्छौँ। हामी चाहन्छौँ दुईजना मिलेको, राम्रो भएको, दुवैजना मिलेर परमेश्वरको राज्यको काम, राज्य बढाएको चाहन्छौँ नि त, होइन? दुवैजना मिलेर हामी चाहिँ जसरी भए पनि अगाडि बढेको चाहन्छौँ नि। मलाई लाग्छ है हो, मैले अहिले उहाँको प्रेम बुझ्दै गर्दा मलाई के लाग्छ भने, परमेश्वरले चाहिँ एउटा क्रिस्चियनले अर्को क्रिस्चियनको कुरा गरेको उहाँले पटक्कै मन पराउनुहुन्न, र एउटाको खातिर अर्कोलाई कहिले पनि गलत गर्नुहुन्न क्या। त्यो भएको भएर हामीले अरूको कुरा काट्नु, अरूको बारेमा व्यर्थै बोल्नु भनेको परमेश्वर चित्तलाई दुखाउनु हो जस्तो लाग्छ। किनभने परमेश्वरले भोलि मेरो दुईवटा छोरामा दुईवटा छोराले एकअर्काको कुरा काट्न थाल्यो, एकअर्काको अनिष्ट हुने कुरा गर्न थाल्यो, एकअर्काको खेदो गर्न थाल्यो भने हामीलाई मन पर्दैन भने जस्तै एउटा क्रिस्चियनले अर्को कुरा काटेको कमजोर होला, मान्छेमा कमजोरी त हुन्छ नि, हरेकको जीवनमा कमजोरी हुन्छ। कमजोरी छ भन्दैमा कुरा काट्ने अधिकार परमेश्वर दिनुभएको छ, प्रार्थना गर्ने अधिकार दिनुभएको छ, सुध्रियोस् भनेर होइन। यदि गलत देखिन्छ हाम्रो भाइको भने ऊ चाहिँ सही बाटोमा आओस् भनेर हामी उसलाई प्रार्थना गर्न सक्छौँ, उसलाई भेटेर कमी कमजोर देखाइदिन सक्छौँ, अनि तपाईँ यसरी बढ्नुहोस् भनेर हौसला दिन सक्छौँ। तर यसको मतलब चाहिँ उहाँले चाहिँ अर्कोलाई होच्याउने, अर्कोलाई माथि उठाउने गर्नुहुन्न, उहाँको प्रेमभित्र पर्छ यो पनि। किनभने हामी यदि परमेश्वरको प्रेम, अहिले मैले कस्तो गर्न थालेको छु भने, कोही क्रिस्चियन गलतै छ भने पनि म त्यसको गलत भनेर परमेश्वर चित्त दुखाउन मन पर्दैन आजभोलि। क्या मलाई कस्तो लाग्छ भने, आजभोलि परमेश्वरको सन्तान हो, परमेश्वरलाई पनि दुःख लाग्छ जस्तो लाग्छ। किनभने त्यो सन्तान, अस्ति हामीले एउटा किताब पढ्दै थियौँ नि है, त्यो किताबमा लेखेको थियो एकजना अगमवक्ता हुनुहुन्थ्यो, आफूभन्दा कमजोर भाइ क्या यस्तो उस्तो भन्ने कुरा काट्ने अरे क्या त्यसले। अनि पवित्र एक दिन त्यो प्यारालाइसिस भएछ, अनि प्यारालाइसिस भइसकेपछि अनि त्यति बेला चाहिँ उसले परमेश्वरको कुरा सुन्ने मौका पाएछ, किनभने शान्त त्यति बेला चाहिँ उसले के गरेछ, पवित्र आत्मा उसँग बोल्नु भएछ। हो त्यो मान्छे कमजोर छ, मलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर त्यसको न्याय गर्ने अधिकार तँलाई कसले दियो? त क्षमा माग त्यो मान्छेसँग, पत्र लेखेर हुन्छ कि कल गरेर हुन्छ कि त्यसलाई तैँले क्षमा माग भनेर जब पवित्र आत्मा बोल्नुभएछ, अनि त्यो मान्छेको क्षमा मागेपछि होइन, पत्र लेखेर होस् कि कल गरेर, अनि ऊ चाहिँ प्यारालाइसिसबाट ठिक भएछ। यहाँबाट मलाई के लाग्छ भन्दा, ऊ कमजोर थियो अरे क्या, जसको त्यो अगमवक्ताले कुरा काट्नुहुन्थ्यो नि, त्यो अर्को मान्छे साँच्चीकै कमजोर थियो अरे क्या। उडन्ते पुत्रको कुरा गर्ने त्यो कमजोरै त थियो नि, उसलाई अँगालो पर्ने काएर नै थियो गनाउने त्यो मान्छेलाई, तर पनि उहाँले माया गर्नुभयो। ऊ सुध्रिन्छ कि भनेर बाटो हेर्नुभयो। त्यस्तै गएर अर्को कमजोर छ भने पनि ऊ सुध्रिन्छ कि भनेर उहाँले यति धेरै माया गर्नुहुन्छ, उहाँको प्रेमले जित्नुहुन्छ। हामी उहाँको प्रेमले जित्नुहुन्छ। त्यो भएको भएर म तपाईँहरूलाई एउटै कुरा के भन्न चाहन्छु भने, निराश कहिले नहुनुहोस्। संसारमा छौँ हामी, पर्फेक्ट कहीँबाट पनि पाउन सक्दैनौँ। मै माथि पनि तपाईँले भरोसा राख्नुहुन्छ भने म कहिलेकाहीँ चिप्लिन सक्छु, म मानिस हो नि त, तर परमेश्वर कहिले चिप्लिनुहुन्न। उहाँले भनेको पुरा गर्नुहुन्छ। उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँले यति धेरै माया गर्नुहुन्छ। त्यो प्रेमलाई अहिले हामी दुईजनाले यहाँ व्याख्या गरेर सक्दैनौँ, यति धेरै प्रेम छ, व्याख्या गर्नै गाह्रो छ। धेरै महान छ परमेश्वरको प्रेम, निस्वार्थी छ, अनन्तसम्म रहिरहन्छ, यो क्षणिक होइन। अनन्त अनन्त प्रेमले प्रेम गर्नुभयो भने चाहिँ यिर्मियाको पुस्तकमा हुन्छ। अनि यहाँनिर एफिसी 2 अध्यायमै के भन्छ भने 2:4 उहाँले के भन्नुभएको छ भने, परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो।
महान प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। कृपामा धनी परमेश्वर। धनमा पैसामा धनी हुने गरी पैसा त अब जोसँग पनि हुनसक्छ, तर सबैसँग प्रेम र कृपामा धनी हुँदैन। निस्वार्थी प्रेममा सबै धनी छैन। त्यस कारण परमेश्वर कृपामा धनी हुनुहुन्छ, प्रेममा धनी हुनुहुन्छ। हि इज रिच इन लभ, रिच इन मर्सी, रिच इन ग्रेस। उहाँको त्यो अनन्त प्रेम गर्नुभएको छ हामीलाई, है। हामीलाई कस्तो प्रेमले? अनन्तको कहिल्यै नटुङ्गिने महान प्रेम, अनन्त प्रेम, अटुट प्रेम। के भन्नुभएको छ? पहाडहरू हल्लाइए, यसै 54 को 10 हुन्छ कि पहाडहरू हल्लाइए, हटाइए, जताततै खालिए, डाँडाहरू पखालेर गए पनि, पर्वत हल्लाइए, डाँडाहरू होइन हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम कहिले हटाइन्छ। न त मेरो शान्तिको करार भङ्ग हुनेछ। भन्छ उहाँले हामीसँग करार बाँध्नु। वी आर अ कभनेन्ट पिपल, गड हेज अ कभनेन्ट। हामीसँग येशूको रगतको करार छ। येशूले भन्नुभयो यो ल्याऊ, यो रगत मेरो पिउ। अनि येशूसँग हामी के छौँ? करारमा छौँ। के को करार? रगतको करार, अनुग्रहको करार, प्रेमको करारमा छौँ। कभनेन्ट पिपल हामी हो, एक भएका छौँ हामी। येशूले के भन्नुभयो? आदमले आफ्नो श्रीमती हब्बा पाइसकेपछि यो त मेरो हाडको हाड, मेरो मासुको मासु भने। यसलाई स्त्री भन्छ, उसको श्रीमती भने। परमेश्वरले पनि आफ्नो मण्डलीलाई त्यस्तै निस्वार्थी प्रेम गर्नुभएको छ। मण्डली उहाँको दुलही हो, उहाँको हाडको हाड, मासुको मासु, येशूको हो। हामी ख्रिस्टको शरीरको अङ्ग, उहाँ शिर हुनुहुन्छ, हामी शरीर हौँ। हाडको हाड, मासुको मासु उहाँकै अङ्ग हो। हामीलाई केही हुँदा येशूलाई दुख्छ, हामीलाई अभाव हुँदा येशूलाई दुख्छ। हाडको हाड, मासुको मासु हामी येशूको हौँ। आमेन। अनि अर्को कुरा के लाग्छ भने हजुर मलाई एकदमै माया गर्नुहुन्छ होइन, एकदमै माया गर्नुहुन्छ, तर आफ्नो कामको सिलसिलामा तपाईँले मलाई केही समयको लागि छोड्न सक्नुहुन्छ कि छोडेर जानुहुन्छ। अस्ति जेलमा पनि जानुभयो नि त, 3 महिना छोडेर जानुभयो। त्यो हजुरको हातको बसमा थिएन, हजुरको हातमा थिएन त्यो कुरा। तर परमेश्वरको सबै कुरा हातमा छ क्या। उहाँले मलाई एकछिन पनि छोड्नुहुन्न कहिले पनि। हामी कसैलाई पनि, मैले मेरो इक्जाम्पल दिएको, हामी कसैलाई पनि 1 सेकेन्ड पनि छोड्नुहुन्न क्या। उहाँले त्यस्तो माया गर्नुहुन्छ भने। अनि अर्को कुरा के थाहा छ मलाई, म पास्टर केशवले मलाई पिट्नुहुन्छ कि मलाई रिसाउनुहुन्छ कि भन्ने खालको यदि मैले सोचेँ भने त्यो प्रेम होइन क्या। त्यो मैले उहाँप्रति गरेको आदर पनि होइन, त्यो माया पनि होइन। मैले गलत काम गरेँ भने उहाँको चित्त दुख्छ कि भन्ने सोचे पनि त्यो साँचो माया हो नि त। त्यसै गरेर आज परमेश्वरले हामीलाई त्यस्तो माया गर्नुभएको छ, हामी कस्तो छौँ त्यो पनि त हेर्नु पर्यो। परमेश्वरको यति धेरै माया गर्ने मान्छेलाई के हामी चित्त दुखाउन सक्छौँ? जानी के जानी भोलि क्षमा माग्छु नि मैले, उहाँ त उडन्त त्यस्तोलाई त क्षमा गर्नुभयो, हामीलाई क्षमा गर्नुहुन्छ भन्ने सोच चाहिँ हामीमा हुनुहुन्न। एउटा अर्को कुरा थप्न चाहेको मैले चाहिँ, हामी चाहिँ आफ्नो तर्फबाट पनि एकदमै उहाँलाई मनपर्ने जीवन जिउनलाई चाहिँ हामी जहिले पनि कोसिस गर्नुपर्छ क्या, एकदमै कोसिस गर्नुपर्छ। हो हामी कमजोर छौँ, फेरि चिप्ल्यौँला, कहिले काहीँ चिप्ल्यौँ, अब खत्तम भयो होइन, त्यति बेला हामी क्षमा मागेर त्यो उडन्ते पुत्र जस्तै अगाडि बढ्नुपर्छ। आमेन आमेन। हुन्छ, हामी अन्तिम आइसकेका छौँ। यो प्रेम व्याख्या गर्दै गरौँला आउँदा दिनहरूमा। परमेश्वरलाई महिमा होस्। प्रियहरू, परमेश्वरको प्रेम बुझ्नुहोस्, उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ भन्दै तपाईँलाई कसैले पनि संसारमा माया गर्दैन भने हरेस कहिले नखानुहोस्। तपाईँले एकदमै धेरै माया गर्ने चाहिँ परमेश्वर पिता हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ, अनि पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ। कतिपल्ट हामी देखिने कुरामा विश्वास गरे, यहाँनिर मेरो श्रीमान हुनुहुन्छ, मेरो श्रीमानले मलाई सहायता गर्नु होला भन्ने हुन्छ, तर त्यहाँनिर पवित्र आत्मा हामी भित्रै हुनुहुन्छ, हामी त्यो चाहिँ कतिपल्ट हामी विश्वास गर्दैनौँ क्या। त्यो भएको भएर पवित्र आत्मा मसँग हुनुहुन्छ, म एक्लो छैन, म हरेस खाँदिनँ, म निराश हुँदिनँ, मेरो परमेश्वरले मलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भन्नुभएको छ। उहाँको प्रेम अचम्मको छ, उहाँको प्रेम कसैले पनि नाप्न सक्दैन, टुङ्गिँदैन, अनन्तसम्म। यहाँ भन्छ नि असीम महानताको प्रेम उहाँको छ भने जब हामी बुझ्छौँ नि, हामी एकदमै के हुन्छ त, अगाडि बढ्नलाई हामीलाई एकदमै हौसला मिल्छ। परमेश्वरले स्वयं सहायता गर्नुहुन्छ। आमेन आमेन। अनि एउटा कुरो के छ भने प्रेम, परमेश्वरले प्रेम गर्दैन त्यत्तिकै प्रेम मात्र होइन, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। तिमीहरूका चिन्ता फेरि मलाई देऊ, म तिमीहरूको वास्ता गर्छु। उहाँले हाम्रो शिरको केस गर्नुभएको छ। हाम्रो उठाइ, जवाई, हिँडाइ, खुवाइ, लोहाइ, बोलाइ सबै उहाँले निगरानी गर्नुहुन्छ, हेर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, दोष दिनुहुन्न, दण्ड दिनुहुन्न। यसको मतलब दण्ड त आफ्नो कारणले आउँछ नि त होइन। कतिपटक आफ्नो छोरो नमरोस् भन्दा पनि त्यसको कर्मले मर्न सक्छ। त्यो जो पाप गर्छ त्यो मर्छ, त्यो आफ्नो ठाउँमा छ। तर परमेश्वर चाहिँ मार्नुहुन्न, परमेश्वर चाहिँ असल हुनुहुन्छ। मलाई अस्ति हजुर एउटा इक्जाम्पल दिएको एकदम मन पर्यो। उहाँ जेलमा हुँदा एकजना सर पनि जेलमा हुनुहुन्छ अरे, हजुरको साथी भन्दा त्यहीँभित्र भएको साथी, उहाँको बुवाले चाहिँ आफ्नो बचाउनुको लागि जेलमा पठाउनु गयो भन्नुहुन्थ्यो नि। ड्रग खाँदा
खत्तम भइसकेको थियो। अब फेरि 6 महिनासम्म उसले त्यसरी नै बढ्यो भने ऊ मर्थ्यो। तर पनि अब कसरी पुलिसले पत्ता लगाएर उसँग ड्रग फेला पार्यो अनि ऊ गयो, त्यहाँ गएर बाँच्यो। यदि नगएको भए बस्थेन। अनि उसको बाबुले बचाउन सक्नुहुन्थ्यो, तर पनि बचाउनु भने जेल जाओस् बरु, बाँचोस्। कतिपटक चाहिँ हाम्रो जीवनमा केही उताप चढाव आउँछ भने त्यो पनि असलकै लागि हुन्छ क्या। त्यही भएर हरेकको पछाडि भलाइ लुकेको हुन्छ। अनि हाम्रो जीवनमा केही नराम्रै हुन्छ भने पनि त्यसलाई परमेश्वर गवाईमा परिणत गरिदिनुहुन्छ। त्यो भएको भएर हरेस कति पनि नखानुहोस्, निराश कति पनि नहुनुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, अगाडि बढ्नुहोस्। अनि परमेश्वरको प्रेमले हामीले मानिसलाई नै प्रेम गर्न सिक्नुपर्छ होइन। कतिपटक हामी वरपरको वातावरण देख्दाखेरि वाक्क दिक्क लाग्छ। अनि त्यति बेला चाहिँ हामीले परमेश्वर प्रेमलाई सम्झेर उहाँको प्रेम हामीमा हालेर अरूलाई प्रेम गर्न सक्यौँ भने हाम्रो जीवन दुःखमा पनि सुख चाहिँ त्यो हामीले अनुभव गर्छौँ क्या। तपाईँ जेलमा गएको घटनाले मलाई लाग्छ म दुःखी कहिले हुन जस्तो लाग्छ मलाई। किनभने त्यति बेला चाहिँ मलाई परमेश्वर धेरै पाठ सिकाउनु भयो, धेरै परमेश्वर झन् नजिक जाने कुराहरू सिकाउनु भयो, धेरै कुराहरू सिकाउनु भयो। म त्यसको लागि सधैँभरि सायद मलाई धन्यवाद दिनेछु उहाँमा। झन् बढ्यो, धेरै झन् बढ्यो। परमेश्वरको प्रेममा बुझ्यो राम्रो काम भयो। आमेन। हुन्छ, के अझै बोल्यो? हैन, ठिकै छ। ए ल, परमेश्वरले तपाईँलाई धेरै आशीष दिनु। अहिलेसम्म यदि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँको प्रार्थनाको विषय छन् भने पनि हामीलाई भन्न सक्नुहुन्छ, हामी सहमतिमा प्रार्थना गर्नेछौँ है। हामीसँग बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म दिनभरि प्रार्थना हुन्छ। तपाईँहरूसँग प्रार्थनाको विषय छन् भने भन्न सक्नुहुनेछ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। सेयर गर्न, लाइक, कमेन्ट गर्नुहोला। तपाईँको प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशीष दिउन्। उहाँको प्रेममा हिँड्नुहोस्, उहाँको प्रेम बुझ्नुहोस् र त्यही प्रेमले अरूलाई प्रेम गर्नुहोस्। येशूको जय होस्, तपाईँको भलो होस्। जय मसीह। जय मसीह।